आंदोलन पारित कर मिटर प्याज वृद्ध कर हमारा आंदोलन जारी पारित कर मिटर प्याज वृद्ध को कानून तत्काल यो कानून विघटन भइसकेछ। हाम्रो यो दुईटा तिनवटा पार्टी दलाल फटा छ नि निष्क्रिय गरेको छ। यो दुई तिनवटा दलाल फटालाई हाम्रो यो कानून निष्क्रिय गरेको छ। हामीलाई यो न्याय दिएन भने हामीलाई यो आन्दोलन जारी राख्छौँ। जहिलेसम्म हाम्रो न्याय पाउँछु तहिलेसम्म हामी यो रोड जाम गरेर बस्छु। हाम्रो यो पीडितलाई यो घाममा यो कहाँ कहाँको पीडित अहिलेसम्म रोडमा उत्रेको छ। हामी यो बसेर न्याय पाएर जान्छु। जहिलेसम्म दिनु न्याय दिनु। अनि यो दुई तिनवटा दलाल फटा पार्टीको छ नि यो दलाल फटालाई यस्तो गरेको छ कि यस्तो यो दलाल फटाको के फाइदा छ त्यसमा? यो जनताको काम छैन यो दलाल फटाको। यो दुई तिनवटा पार्टीवालाको छैन काम। यो जान भोट लिने बेलामा दुरै जान्छ। अहिले यो पीडित घरमा पीडित भएर बसेको छ। यो पीडितको हकमा केही पनि सोचेको छैन। त्यही लिएर हामी यो न्याय पाउँदैन भने हामी यो रोड जाम गरेर बस्छौँ। हामी यो संसद भवन घेराउ गरेर बस्छौँ। जहिलेसम्म हाम्रो यो न्याय दिन्छ तहिलेसम्म हामी यहाँ बस्छौँ, यहाँ न्याय पाएर जान्छौँ। यसमा दुई तिनवटा पार्टी मिलेर यस्तो गरेको छ। हाम्रो यो एउटा एमाले पार्टी भयो, एउटा राप्रपा के अरे स्वतन्त्र पार्टी भयो, अनि एउटा के अरे यो जसपा भयो। तिनवटा पार्टी मिलेर यो खेला गरेको छ कि कति घुस पाएछ? यो तिनवटा पार्टी मिलेर कति घुस दिएछ? कति घुस खाएको छ यो साउसँग? अनि यस्तो यो जनतालाई यो रोडमा फालेको छ। हाम्रो यो यहाँ आयो कुरा त्यही हो। हामी यो न्याय पाउँदैन भने हामी यहाँ बसेर जान्छु, न्याय पाएर जान्छु। आयोग गठन गर्नुभयो, अब अध्यादेश जारी गर्नुभयो। अध्यादेश जारी अहिले चाहिँ अध्यादेश निष्क्रिय भइसकेको छ, होइन? निष्क्रिय गर्नुभएको छ। अब निष्क्रिय अब हाम्रो यहाँ सब महाजनहरू फेरि त्यतिकै गर्न थालेछ गाउँघरमा। अब यस्तो पीडितहरूको लागि अब घर घर गएर फेरि पहिलाको जस्तै गाली गर्ने, बेजती गर्ने अहिले फेरि गरिरहेको छ। त्यसैले चाहिँ हामी अब यहाँ सरकारसम्म आयौँ, फेरि हामी काठमाडौँसम्म आयौँ। हाम्रो अब जुन अध्यादेश हाम्रो थियो अध्यादेश गरेको त्यो हाम्रो पारित गरिदियोस्, होइन? हाम्रो कानुन हाम्रो पीडितको लागि पीडितको पक्षमा कानुन बनाओस् सरकारले। अब यो पहिलाको जस्तै हामीलाई अहिले चाहिँ आयोग गठन गरेर कार्यदल बनाउनु भयो, कार्य निष्क्रिय अहिले गर्नुभएको छ। होइन, हाम्रो त पहिलाको जस्तो अहिले चाहिँ अब लाली हामी बच्चा होइन, लाली पाप पटक पटक खुवाएर हामीलाई फकाउने काम अहिले सरकार अब नगरियोस्। जसरी भए पनि हामी यति अब आठौँ जिल्लाको पीडितहरू आएको छौँ। जबसम्म हाम्रो न्याय चाहिँ सरकारले हाम्रो न्याय चाहिँ दिँदैन, हाम्रो पारित गर्नु भएन भने हामी अब यहाँसम्म यहाँबाट हामी जाने छैनौँ। हामी आफ्नो न्याय लिएरै जान्छौँ। हामी अब पटक पटक हाम्रो सरकारले अब लाली पक पकाएर के अरे दिएर हामीलाई फकाएर अब जानुहोस्, तपाईँहरूको काम भइसकेछ, कानुन बनिसक्यो, अब यो त्यो हामी अब गर्नेवाला छैन। बाइट लिएर जानु पर्छ।